है मेरो नाम शोभा पाइजा ठेगाना पनि भन्नु घर म्याग्दी को पुरै भन्नु म ठेगाना किन म्याग्दीमा धेरै खेल प्रेमीहरु छ हजुर हुन त सबै जिल्लावासीले मन पर्छ तै पनि हैन कता मेरै गाउँको त होइन हाम्रो चेली त होइन भन्ने कुरा हुन्छ के त्यसकारणले गर्दा ठेगाना अनि हुन्छ भने बाबाको नाम पनि ल मेरो घर म्याग्दी र गंगा एक बेग र मेरो बाबाको नाम जस बहादुर पाइजा र मम्मीको नाम समाया पाइजा अब अचेल केटीलाई उमेर सोध्न हुन्न भन्छ तर आफू केटी भएन आफू खेलाडी भयो अनि खेलाडीलाई उमेर एकदमै आवश्यक पर्छ त्यस कारणले अब उमेर पनि भन्नुपर्ने हुन्छ ल उमेर 19 है अनि सुरुमा आफूले भलिबल कुन ठाउँबाट खेल्यो नि म दिनेश चौधरी सरबाट नै सिकेको भलिबल भनेपछि पोखराको साझा माफीबाट सुरुवात गर्यो अहिले आफूले जर्सी नम्बर 1 लगाउँछ होइन अहिले भइरहेको लामातर पद्म पनि शोभा कुन शोभा पाइछ जर्सी नम्बर 1 भने आफै हो हजुर किनभने म त माथि गएको छैन खिचेको छैन त्यस कारणले चाहिँ सुनेको छ त्यही खेलाडी नानी हो भन्थ्यो आफूले आज माथि पनि खेल्यो यहाँ पनि खेल्यो हजुर है अनि यो जर्सी नम्बर 1 छ नि यो 1 ल आज तिमीले 1 नम्बर लाएर खेल भनेको के आफ्नो सोचाइमा 1 नम्बर पाए हुन्थ्यो भन्ने थियो नि त्यसको नम्बरको बारे भन्नु म चाहिँ कसरी खेल्न नजान्दा त म जस्तो पनि लगाइदिन्थेँ जब म आफू खेल्न थालेर अलिकति ठुलो बल भएर यस्तो खेल्न थालेँ त्यसपछि म आफैले नै चुज गरेर लगाएको 1 नम्बर अनि अहिलेसम्मको खेल्दा होइन आफूले ठुलो कप कुनमा खेल्यो नि ठुलो कप अहिले लामाचरको नै भनेपछि डन्डेकीबाट खेले होइन अनि यो भन्दा पहिला आफूहरू चाहिँ अन्डर 19 चाहिँ छनौट भएको हो हजुर अन्डर 19 कति गेम खेले त अन्डर 19 र अन्डर 18 अन्डर 19 अन्डर 18 अनि चितवन अनि यहाँ गएर 4 ठाउँ खेले प्रदेशमा खेल्यो होइन अनि कता कता जित हासिल गरियो त त्यो भन्न सम्झेर भन्न सकिन्छ हजुर अन्डर 18 काठमाडौँ 2nd अन्डर 19 3rd अनि चितवन पनि 2nd भएको अनि यहाँ चाहिँ अब खै थाहा छैन के हुन्छ ठिक छ होइन यो भलिबल आफै खेल्न मन लाग्यो कसैले तिमी भलिबलमा ठिक छ जाऊ नानी जाऊ बहिनी भलिबल खेल भनेर कसैले प्रेरणा गरेको थियो कि थिएन यति गरेको थियो भने त्यो मान्छेको नाम लिन मिल्छ मिल्छ भने भनौँ है मिल्न त मिल्छ तर पहिला चाहिँ म कबड्डी नै खेल्थेँ अनि जब कबड्डी र भलिबल खेलेर रङ्गशाला जिल्लाको गेम खेल्न आउँदा दुईजनामा एकजना चुज गर्नुपर्छ दुईवटामा एउटा भन्नुभयो त्यसपछि दिदीहरू अनि गुरुहरू कोचहरू सबैले भलिबलै रोज भन्नुभयो अनि त्यसपछि भलिबल रोजेर म यहाँसम्म आएको छु अब फेरि अर्को सोध्छु है एउटा मान्छे हुन्छ नि भलिबल खेलिसकेपछि अब भलिबलमै नाम राख्न मन लाग्छ स्थापित हुन मन लाग्छ यस्तो हुँदा हुँदा एउटा सोचाइ हुन्छ नि ड्रिमिङ सपना म फलाना जस्तो हुन पाएँ भनेर त्यस्तो कुनै आफूले आइकोनिक त्यस्तो चित्र बनाएको छ कि छैन नेपाली खेलाडीहरू मध्येबाट अरुणा दिदी जस्तै हुन मन छ सेटर खेल्न मन छ मलाई अहिले अरुणा दिदी आफ्नै जिल्लाको अनि नेपालको राष्ट्रिय भलिबल टिमको कप्तान अरुणा साई जस्तै चम्किलो तारा हुन मन लागेको छ हजुर अब केही भन्नु छ हाम्रो यो च्यानल हेरेर बस्ने मित्रहरूलाई च्यानल हेरेर बस्ने साथी अथवा मेरो आमा बुवाहरूले मलाई एकदमै सपोर्ट गरिदिनु र माया गरिदिनु यो भन्दा धेरै भयो ल है म खास यो अन्तर्वार्ता लिन जाने मान्छे जान्ने मान्छे होइन नजान्दा नजान्दा लिएको त्यो लिनै पनि पर्छ है हामीले जानेको छैन सक्दिनँ बोल्न सक्दैन खिच्न सक्दैन भन्ने छैन हामी जान्छौँ कसैले धेरै राम्रो जान्छ कसैले थोरै जान्छ कसैले ठिकैको हुन्छ त्यस कारणले मैले ठिकैको दिएको छ होला है ओके थ्याङ्क यू एभ्रीबडी